माननीय सदस्यहरु, नेपाली जनताको संविधान सभा मार्फत आफ्नो संविधान आफै बनाउने चाहना रूप ऐतिहासिक संविधान सभाबाट नेपालमा संविधान जारी भएपछि संवैधानिक व्यवस्था बमोजिम तिनै तर्फ निर्वाचन सम्पन्न भइसकेको छ। संविधान कार्यान्वयनको यो एउटा महत्वपूर्ण कदम हो। अबको महत्वपूर्ण सवाल विकास, समृद्धि, शान्ति र सुशासन कायम गर्नु हो। यसर्थ संविधानको कानुन र जनताको विकास, समृद्धि, शान्ति र सुशासनको चाहना परिपूर्ति गर्नमा यो प्रतिनिधि सभाले महत्वपूर्ण भूमिका खेल्नुपर्ने भएको छ। लोकतान्त्रिक पद्धतिमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने सर्वोच्च अङ्ग संसद हो। यसकारण देश र जनताका सम्पूर्ण विचार, भावना र मनोविज्ञानको केन्द्रीकरण, छलफल र निकास निकाल्ने केन्द्र प्रतिनिधि सभा बन्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।